नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा म रूपा बुढाथोकी दर्शक तथा श्रोता कार्यक्रम हिमशिखर टकशोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौं एकजना अतिथिसँग र यसै क्रममा म आज स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु र पछिल्लो समय चाहिँ मानिसमा विभिन्न खालका स्वास्थ्य सम्बन्धी समस्याहरूले सताइरहेको हुन्छ मानिसको आहार विहार खानपान लगायत हरेक कुराले चाहिँ मानिसमा स्वास्थ्य सम्बन्धी समस्याहरू निम्तिने गर्दछ र मानिसमा एउटा थाइरोइड समस्याले पनि सताइरहेको छ पछिल्लो समय हरेक युवा हरेक उमेर समूहका व्यक्तिहरू वृद्ध बालक युवा लगायत हरेक समूहलाई चाहिँ यो समस्याले सताइरहेको छ र खासमा थाइरोइड समस्या कस्तो समस्या हो यसले मानिसमा के कस्तो समस्याहरू निम्ति आउँछ यसको निराकरण के रहेको छ लगायत विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ आज मसँग कार्यक्रममा हुनुहुन्छ अतिथिको रूपमा वरिष्ठ फिजिसियन डाक्टर हुनुहुन्छ केशर बहादुर गुरुङ हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा नमस्कार धन्यवाद आराम हुनुहुन्छ आरामै छु र हामी आज थाइरोइड सम्बन्धी समस्या के रहेको छ भनेर चाहिँ जानकारी लिनेछौँ नि यसका विविध कुराहरूको बारेमा कुराकानी गर्नेछौँ होइन खासमा थाइरोइड समस्या कस्तो खालको समस्या हो बताइदिनुहोस् न थाइरोइड समस्या भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एउटा थाइरोइड ग्रन्थी हुन्छ जुन चाहिँ हाम्रो घाँटीको भागमा बसेको हुन्छ अघिल्लो घाँटीको भागमा यसले चाहिँ मेनली हर्मोन पैदा गर्छ जुन चाहिँ एउटा ST3 र T4 भनौँ यो जुन चाहिँ ट्राइआयरोथाइरोनिक र T4 थाइरोक्सिन भनौँ यिनीहरू दुईवटा हर्मोनको कारणले गर्दाखेरि चाहिँ के गर्छ भने हाम्रो शरीरमा शरीरलाई हरेक कुरामा जस्तै मेटाबोलिजम जस्तै खानाहरू जुन खाइसकेको हुन्छौँ त्यसलाई हाम्रो एनर्जीको रूपमा यसले उत्पन्न गर्ने मुटुमा असरहरू गर्ने हार्ट जोर्नीमा असर गर्ने तीको हर्मोनले चाहिँ ती कुराहरूमा चाहिँ सबै कुरामा रेगुलेसन गराउँछ यो मेटाबोलिजम रेगुलेसन गराउँछ त्यो हुँदाखेरि चाहिँ यदि कुनै पनि थाइरोइड हर्मोन तलमाथि भएमा या त ज्यादा भएमा या त कम भएमा यसको दुवै तरिकाले असर देखाउन सुरु गर्छ त्यो हुँदाखेरि थाइरोइड डिसअर्डर भनेर भन्दाखेरि मेनली दुई तरिकाले बुझ्न सकिन्छ जस्तै कि त एकले एकदमै ज्यादा काम गरिरहेछ जसलाई हाइपरथाइरोइडिजम भनिरहेछौँ भने यसले कम काम गरिरहेछ भने हाइपोथाइरोइडिजम भन्छौँ अब आयो यिनीहरूको लक्षण के कस्तो हुन्छ त भन्ने कुरा अब हाइपो भने पछाडि कम काम गरिरहेछ थाइरोइड हर्मोन बनिरहेको छैन नबन्दाको लक्षणमा के हुन्छ भने मान्छेहरूलाई चाहिँ सुस्तपन अनि खान रुचि कमी हुँदा हुँदै पनि मोटोपना बढ्ने कब्जियत हुने अरूलाई सामान्य तरिकाले गर्मी भइरहेछ भनौँ न नर्मल टेम्परेचरमा पनि ठिक छ भने उसलाई चाहिँ जाडो लागिरह हुन्छ चिसो इत्यादिको पनि हुन्छ कपाल झर्ने स्किन भनौँ छालाहरू सुक्खा हुने यी कुराहरू हुन्छ भने फिमेलमा कतिसम्म हुन्छ भने महिनावारी गडबडीको साथमा या त गर्भवती नै बस्न गाह्रो हुन्छ भने अर्को चाहिँ गर्भपतन नै बसेमा पनि गर्भपतन हुने सम्भावना ज्यादा हुन्छ हजुर यो चाहिँ हाइपोथाइरोइड भनेको मतलब थाइरोइड हर्मोन चाहिँ कम बनिरहेछ थाइरोइड हर्मोनले काम कम गरिरहेछ हर्मोन कम बनिरहेछ अब हाइपर थाइरोइडमा चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ जाडोमा पनि गर्मी ज्यादा हुनसक्ने खाना ज्यादा अब भनौँ खाइरहेछ एकदम ज्यादा भोक लाग्यो खाइरहेछ खाना चाहिँ तर वजन चाहिँ नलाग्ने तौल घट्दै जाने हुन्छ तौल घट्दै जाने वजनै नलाग्ने अरूको पाचन शक्ति एकदम चाँडो भइरहेकोले गर्दाखेरि पखाला लागिराख्ने यी कुराहरूले गर्दाखेरि हड्डी अब मेटाबोलिजम एकदम फास्ट रेट हुन्छ यसमा त्यसले गर्दाखेरि बोनहरूको पनि मेटाबोलिजम त्यही हिसाबले हुँदाखेरिको बोनहरू सुक्दै जाने चाँडोभन्दा चाँडो त्यसले गर्दाखेरि मुटुमा पनि असर गर्छ मुटुको रफ्तार बढाउन सक्ने त्यो बढाउँदा असर हुँदै जाँदाखेरिको पछि गएर मुटुलाई पनि फेल गर्न सक्ने सम्भावना देखिएको छ यी कुराहरू चाहिँ हाइपरथाइरोइडिजममा ज्यादा देखिन्छ भने पछाडि त थाइरोइडका समस्याहरू अथवा थाइरोइडका किसिम दुई प्रकारका रहेछन् होइन अब शरीरमा हर्मोन कम उत्पादन गर्ने र बढी उत्पादन गर्ने कम उत्पादन गर्दा पो बढी समस्या हुने रहेछ त होइन अब अन्य समस्याहरू देखिए पनि गर्भवती अथवा महिलालाई चाहिँ बच्चा नरहने बच्चा रहे पनि गर्भ खेर जाने समस्याहरू पो हुने रहेछ होइन यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ नि
नियन्त्रणको कुरा कस्तो हुन्छ भने अब पहिला पहिला त अब त्यति साह्रो यो थाइरोइडको स्क्रिनिङ हुँदैन थियो प्रेग्नेन्सीको बेलामा. अहिले चाहिँ प्रेग्नेन्सीको बेलामा टिएसएच रुटिन एक्जामिनेसनै राखेको छ. टिएसएच भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन, जुन चाहिँ मेनली हामीले थाइरोइड डिजिजको डिसअर्डरको कुनै पनि स्क्रिनिङ गर्दाखेरि चाहिँ टिएसएच गरिन्छ. त्यो गर्दाखेरि यदि टिएसएच हाई देखिन थाल्यो भने चाहिँ अब आएर टी थ्री टी फोर गरिन्छ. यो भनेको टिएसएच हाई भनेको चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन हिसाबले हो मेन हर्मोन टी थ्री टी फोर कम हुन थालेको अवस्था चाहिँ यसले जनाउन सुरु गर्छ. त्यसले गर्दाखेरि अहिले चाहिँ स्क्रिनिङ गरिन्छ अगाडि नै. अनि यसलाई अब कसरी नियन्त्रण गर्ने त भन्ने कुरा गर्दाखेरि यदि अगाडि नै सुरुमा नै थाहा पाइयो भने यसको लागि चाहिँ दबाईहरू सुरु गर्न सकिन्छ र लेभलमा ल्याएर राख्ने कुरा आउँछ. जस्तै मेनली अब ल्याब अनुसारको फरक छ. अब यो टिएसएच लेभल ल्याब अनुसारको धेरै फरकहरू राखेको छन्. कसैले फोर राखेको छ, कसैले फाइभ छ, कसैले सिक्स सिक्स पोइन्ट फाइभसम्म राखेका छन्. तर मेन 4.5 भन्छौँ हामी नर्मल रेन्ज, 0.25 to 4.5 को रेन्जमा राख्छौँ नर्मल. तर प्रेग्नेन्सीको बेलामा त्यो पनि नर्मल नभएर हाम्रो टार्गेट चाहिँ के हुन्छ भने टिएसएच लेभल चाहिँ 2.5 भन्दा तल राख्ने भन्छौँ. त्यसले गर्दाखेरि यदि अगाडिदेखि नै हाइपोथाइरोइड छ भने थाइरोइडको समस्या देखिरहेको र थाइरोक्सिन अथवा लिभोथाइरोक्सिन खाइरहेको अवस्था छ भने त्यसलाई डोज पनि बढाउनुपर्छ भन्ने कुरा हुन्छ प्रेग्नेन्सीको बेलामा. होइन तत्कालै देखियो अब प्रेग्नेन्सीको बेलामा नै फर्स्ट टाइम स्क्रिनिङ गरिएको छ भने पनि थाइरोक्सिन अथवा लिभोथाइरोक्सिन तुरुन्त सुरु गरेर एभ्री चाँडो चाँडो समयमा उहाँको थाइरोइड स्क्रिनिङ गरिराख्नुपर्छ भन्ने जाँच गरिराख्नुपर्छ भन्ने गर्छु. भने पछाडि त अब कुन बेला कस्तो समस्या आउँछ थाहा नै नहुने, होइन अगाडिदेखि नै चेक जाँच गरिरहेको छ भने चाहिँ थाइरोइड छ भने चाहिँ अब गर्भवतीको समयमा चाँडो चाँडो चेक जाँच गर्नुपर्ने हुन्छ, होइन र आमालाई अब थाइरोइड देखिएको छ भने बच्चालाई चाहिँ देख्ने सम्भावना हुन्छ कि हुँदैन, के रहेको छ? आमालाई देखिए पछाडि बच्चालाई नदेखिएला भन्ने त हुँदैन, देखिन सक्छ. यदि थाइरोइड राम्ररी कन्ट्रोल नभए बच्चालाई पनि धेरै असर गर्न सक्छ, जसले गर्दाखेरि ग्रोथ रिटार्डेसनमै भनौँ न, अब बच्चाको जुन ग्रोथ हुनुपर्ने हो फिटल ग्रोथैदेखिको त्यहाँदेखिकै समस्या आउँदै जान्छ नानीहरूमा. पछि गएर सुस्तपन हुनसक्ने सम्भावनाहरू पनि देखिनै सक्छ. त्यसले गर्दाखेरिको अब अगाडि नै राम्ररी कन्ट्रोल नगरेको समयमा चाहिँ ती समस्याहरू आउने सम्भावना ज्यादा देखिन्छ. त्यसले गर्दाखेरि आमाको राम्ररी नै थाइरोइडको समस्या कन्ट्रोल गर्न जरुरी छ. हजुर, अब बच्चा छ भने पनि खेर जाने समस्या भयो, होइन त्यो चाहिँ आमालाई अब त थाइरोइडकोमा चाहिँ के भन्छ भने आयोडिनयुक्त नपुगेर आयोडिन नुन खानुपर्छ भन्ने पहिला एउटा भनाइ थियो, होइन अब त्यो बच्चालाई बच्चा खेर जान नदिनको लागि चाहिँ के गर्न सकिन्छ? आयोडिनयुक्त नुन भनौँ न, पहिला पहिला त अब त्यस्तो पाइँदैन थियो, अहिलेको पछिको समयमा त आयोडिनयुक्त नुनै हुन्छ. होइन मेनली हाइपोथाइरोइड चाहिँ आयोडिनकै कमीको कारणले भयो कि भन्ने आउँछ, होइन त्यो हुँदाखेरि चाहिँ आयोडिनयुक्त नुन, आयोडिन रिच फुडहरू खाने भन्छौँ है, जुन चाहिँ सी फुडहरूमा ज्यादा पाइन्छ, माछाहरू भनौँ न मेनली ती कुराहरूमा ज्यादा पाइन्छ, ती कुराहरू खान लगाउने भन्ने कुरा गर्छौँ. अब गर्भपतन नै हुने कुरामा चाहिँ अब कस्तो हुन्छ भने मेनली दबाई नै हो हामीले हेर्ने त, अब रिक्स त हुन्छ नै, त्यही पनि अब राम्ररी कन्ट्रोल छ भने रिक्स अलिक कम गराएर राख्न सकिने कुरा हो. त्यसले गर्दाखेरि रेगुलरली फलोअप गराएर उहाँहरूको अब थाइरोइड लेभलहरू रेगुलरली हेरिराख्ने, दबाईको त्यही अनुसार दबाईलाई तलमाथि गरिराख्नु जरुरी पर्ने हुन्छ. र थाइरोइड समस्या त महिला पुरुष कसैलाई पनि भेदभाव गर्दैन होला समस्याले, होइन सबैलाई निम्ति नै हाल्छ, तर धेरै मात्रामा चाहिँ महिलालाई बढी हुन्छ भन्ने भनाइ पनि रहेको छ र देखि पनि रहेको छ पछिल्लो तथ्याङ्कले. पुरुषलाई पनि थाइरोइड हुन्छ अथवा लक्षणहरू एकै हुन्छन् कि रहेको छ नि पुरुषको हकमा चाहिँ बताइदिनुहोस् न? पुरुषलाई पनि हुन्छ, नहुने होइन, तर म्याक्सिमम अब एराउन्ड 80% भन्छ होइन फिमेलहरूमा ज्यादा हुने सम्भावना, र भनौँ न 8-10 महिलामा एकजनालाई देखिने कुरा आएको छ थाइरोइडको समस्या. त्यसमा पनि मेनली चाहिँ यही हाइपोथाइरोइडै भनौँ न, जुन चाहिँ थाइरोइड हर्मोनको कमीकै कारण देखिने कुरा हो. मेन त्यही हो, ज्यादाको समस्या हुन्छ नहुने होइन, तर अलिक कम मात्रामै हुन्छ. अब पुरुषलाई नहुने होइन, हुन्छ तर कम मात्रामै देखिन्छ र लक्षण त उस्तै नै हो है.
लक्षण खास फरक पर्दैन, लक्षणहरू एउटै नै हुन्छन् त्यसमा। अब तर महिलामा ज्यादा देखिने सम्भावना छ। हजुर, र पछिल्लो तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपालको हकमा होइन, कुन उमेरसम्मदेखि कुन उमेरसम्ममा चाहिँ बढी यो थाइरोइडको समस्या देखिरहेको छ नि? थाइरोइडको समस्या अब दुईवटा क्याटेगोराइज गरौँ होइन, एउटा त अब कमी भयो, एउटा त ज्यादा भयो हर्मोन। अब कमीको चाहिँ प्रायः जसो ओल्ड एजतिर 50 वर्ष मासतिर ज्यादा मात्रामा देखिन थालिएको छ भने, जुन ज्यादा मात्राको देखिएको छ हर्मोन ज्यादा मात्रामा भएको हाइपरथाइरोइड जुन छ त्यो चाहिँ 30-45 एज रेन्जमा रहेको छ। त्यसले गर्दाखेरि अब स्क्रिनिङ गर्ने भन्ने कुरा गर्दाखेरि कस्तो हुन्छ भने, हुन त अहिलेको समयमा धेरै मान्छेहरू अब अलिकति जागरुकै छन् स्वास्थ्य बारेमा, पहिला जस्तो छैनन्। अलिकति केही भयो कि त सामान्य हल्का जिउै दुख्यो, हाड मासु नै दुख्यो भन्दाखेरि पनि सुरुमा थाइरोइडै त भएन भन्ने हिसाबले आएर देखाउन सकिन्छ। हजुर, चेकअप गराउन आइहाल्नु। हजुर हजुर, त्यसो हुँदाखेरि चाहिँ अब यति तथ्याङ्क छ भनेर पनि यकिन भइसकेको छ छैन अथवा के रहेको छ नि पछिल्लो जानकारी? यकिन साथ त कुनै पनि छैन तथ्याङ्क कि अब यसले यो त्यो भन्ने कुरा यति उमेरमा भन्ने कुरा पनि छैन, तर युजल्ली त्यस्तो देखिएको छ। त्यही ओल्ड एज एउटा हाइपोथाइरोइड ओल्ड एजमा देखिने भने, हाइपरथाइरोइड चाहिँ 30-40 एजतिर देखिने भन्ने कुरा चाहिँ छ। हजुर, र अब गलत आहार विहार खानपानको कुरा पनि आउन सक्छ होइन, थाइरोइड नहुनका लागि चाहिँ घरायसी उपचार अथवा त्यो व्यक्तिले चाहिँ अपनाउनु पर्ने उपायहरू के हुन सक्छन्? अब नहुनकै लागि चाहिँ अब अलिकति भन्न गाह्रै हुन्छ होइन। अब भइसके पछाडिको चाहिँ कुराहरू के छ भने, जस्तै अघि नै भनिहालेँ नि, हाइपरथाइरोइड र हाइपोथाइरोइड, हाइपोथाइरोइडमा मेटाबोलिजम कम हुन्छ, थाइरोइडले काम कम गरिरहेको हुन्छ, त्यसले गर्दाखेरि जे जति खान्छौँ हाम्रो मेटाबोलिज्म कम भएकोले गर्दाखेरि, पाचन शक्ति कम भएकोले गर्दाखेरि त्यो कुराहरू चाहिँ गएर शरीरमा लागेर मोटाउने गर्छन्। ती कुरा हुँदाखेरि चाहिँ के भन्छौँ भने, जो हाइपोथाइरोइड हुन्छ मोटो हुन्छ उनीहरूलाई चाहिँ एकदमै लो कार्बोहाइड्रेट डाइटहरू दिने, भन्नेको मतलब अब सुगर बेस्ड मेनली आलु चामलहरू ज्यादा मात्रामा नखाने भन्छौँ है। उहाँहरूलाई अब मेनली फिसहरू, यो आइरनयुक्त खानेकुराहरू ज्यादा मात्रामा खाने भन्छौँ, त्यो कुरा आउँछ। अब जस्तै हाइपरथाइरोइडमा चाहिँ हामीले अब फेरि जस्ट अपोजिट, उहाँहरूलाई चाहिँ अब कार्बोहाइड्रेट डाइटहरू अलिकति अब किनकि जति नै खाए पनि अब दुब्लाइरहेको हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो हिसाबले हामी काउन्सिलिङ गर्न सक्छौँ। अर्को कुरा भनेको अब यो काउली ब्रोकौली यो कोबीहरूको कुरा आउँछ है। अब यो धेरै कुराहरू छन्, अब आफ्नै किंवदन्तीकै हिसाबमा पनि हो, तर यसको साइन्टिफिक रिजन पनि एउटा के छ भने, यिनीहरूले थाइरोइड जुन आयोडिनलाई चाहिँ कमी गर्छ भन्छ कि अझ, त्यसले गर्दाखेरि चाहिँ नलिनु भन्ने कुरा हुन्छ। तर मेनली पकाइसके पछाडि र हामीले जुन तरकारीको रूपमा खान्छौँ थोरै मात्रामा खान्छौँ त्यो हुँदाखेरि खासै फरक पर्दैन भन्छ। र अब विदेशीहरू जो छ अब उनीहरूको खानामै नै मेनली काँचो यिनीहरू सलादको रूपमा खान्छन् होइन, अब क्याबेजै भनौँ ब्रोकौली भनौँ, उनीहरूले त्यतिकै सलादको रूपमा त्यतिकै ज्यादा मात्रामा खान्छन्, त्यसले गर्दाखेरि चाहिँ ती कुरामा चाहिँ असर देखिने भन्ने कुरा हो। हामीमा चाहिँ त्यो पकाइसके पछाडि त्यो जुन आयोडिनयुक्त आयोडिन कम गर्ने त्यो क्षमता हुन्छ त्यो कमी गर्छ भन्छन्, त्यसले गर्दाखेरि ठिकको मात्रामा खानको लागि दबाई सुरु गरिसके पछाडि खास फरक पर्दैन नै भन्छौँ है। र एउटा के भनाइ पनि रहेको छ भने, मानिसको शरीरमा चाहिँ थाइरोइड छ भने त्यसले अन्य रोगहरू पनि निम्त्याउन सक्छ, जस्तो क्यान्सर जस्तो घातक रोग पनि निम्त्याउँछ भन्ने भनाइ पनि रहेको छ, के यो सत्य हो कि रहेको छ नि यो? हजुर, अब कस्तो छ भने, यो थाइरोइड त अब थाइरोइड ग्रन्थीबाट सुरु भएको कुराहरू भने पछाडि थाइरोइड क्यान्सर गराउने सम्भावना यसको हुनसक्छ, नहुने होइन। युजली अब हाइपोथाइरोइडमा चाहिँ होइन, हाइपरथाइरोइडमा चाहिँ क्यान्सरको सम्भावना ज्यादा देखिने कुराहरू हो। त्यसको लागि चाहिँ रेगुलरली अब हामीहरूले जाँच गरिराख्नुपर्ने हुन्छ, थाइरोइड स्क्यानहरू हुन्छ होइन, अब अल्ट्रासाउन्डै भनौँ, थाइरोइडको अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्ने, त्यस पछाडि आएर थाइरोइड स्क्यानहरू गर्ने गरिराख्नुपर्ने हुनसक्छ त्यो समस्याले। त्यस पछाडि त्यहाँ केही समस्या जस्तो देखियो भने अब एफएनएसी भन्छ, फाइन निडल एस्पिरेसन जाँच गरेर पनि गर्न सक्छौँ, अथवा
बायोप्सी नै भन्छ पुरै काटेर नै निकालेर बायोप्सीको हिसाबले पनि गर्न सक्छौँ त्यो जाँच गरिसके पछाडि मात्र अब कन्फर्म गर्न त सकिने हो र लामो समयदेखि तपाईँ यही सेवामा आबद्ध हुनुहुन्छ होइन विभिन्न किसिमका बिरामीहरू आउनुहुन्छ उपचारको लागि अहिलेसम्म के कस्तो समस्या लिएर आउनु भएको छ नि बिरामीहरू थाइरोइड सम्बन्धी प्राय जसो बिरामीहरू मेरोमा आउने चाहिँ सुनिएर नै भन्ने कुरा हो जिउ सुनियो मेरो अनुहार सुनियो भन्ने हिसाबले नै प्राय जसो बिरामी चाहिँ त्यही सुन्निएको हिसाबले नै आएको छन् हालै मात्र एकजना बिरामी मेरोमा आउनुभएको थियो खासै उहाँलाई सिम्टम चाहिँ त्यस्तो केही देखेन लक्षण खास देखिएन तर देखिँदाखेरि अब उहाँ आउनुभयो हल्का अलिकति सास फेर्न गाह्रो भयो भन्ने हिसाबले आउनुभएको थियो गर्दाखेरि मुटुको झिल्लीमा पानी एकदमै ज्यादा जमेको देखियो त्यस पछाडि मुटुले जुन हिसाबले पम्प गर्न पाउनुपर्ने हो त्यो पम्प गरेको नदेखिँदाखेरि चाहिँ मैले जहाँ हुन्छ सुविधा छ त्यो पानी निकाल्ने सुविधाको ठाउँमा हस्पिटलमा रिफर गरेर पठाइसके पछाडि उहाँबाट पछि फिडब्याक आएको थियो मलाई कि यो कुनै कारण होइन यो थाइरोइडको कारणले रहेछ है भनेर फिडब्याक आएको थियो भनेपछि मुटुमा पनि एकदमै जटिल समस्या पनि निम्त्याउने रहेछ हजुर अघि नै मैले भने अब यो चाहिँ हाइपोथाइरोइडले गर्दाखेरिको कहिलेकाहीँ हुन्छ मुटुमा पानी जम्ने भनौँ न मुटुको झिल्लीमा पानी जम्ने फोक्सोको झिल्लीमा पनि पानी जम्न सक्छ पेटको पेटमै पानी जम्न सक्छ यो चाहिँ हाइपोथाइरोइडले गराउन सक्छ जसरी सुन्निएको हुन्छ नि त यो त सुन्निएको भन्ने कुरा पानी जमेर नै सुन्निने हो त्यसरी नै अरू ठाउँमा अङ्गहरूमा पनि सुनिन सक्छ त्यो हिसाबले तर थाइरोइड जुन बढेको हिसाबमा मैले अघि नै भने मुटुको रफ्तार एकदमै बढाउन सक्छ र मुटुको रफ्तार एकनासले नभएर नराम्रो तरिकाले चाल बढाउँछ त्यसले गर्दाखेरि पनि मुटुलाई समस्या दिन्छ दुइटैले मुटुलाई असर गर्छ नै त्यो उहाँको निकालिसके पछाडि अहिले एकदमै फिट एन्ड फाइन हुनुहुन्छ उहाँ आउनुहुन्छ मेरैमा अहिले पनि फलोअपमा आउनुहुन्छ र कतिपयलाई चाहिँ के लाग्छ भने थाइरोइड चाहिँ एउटा दीर्घ रोग हो होइन यसले चाहिँ जीवनभर औषधि खानुपर्छ भन्ने पनि भनाइरहेको छ एउटा बुझाइरहेको छ उहाँहरूको तर खासमा त थाइरोइड एउटा रोग नभएर समस्या रहेछ थाइरोइड ग्रन्थि त हाम्रो शरीरमा पहिला नै भइसकेको हुन्छ त्यही बढ्ने घट्ने क्रमले गर्दाखेरि चाहिँ समस्या निम्तिने रहेछ भनेर हामीले बुझ्यौँ र यो थाइरोइड भइसके पछाडि चाहिँ जीवनभर औषधि खानुपर्छ या के रहेको छ बताइदिनुहोस् न जीवनभर औषधि खाने चाहिँ अब हामीले हेरेर गर्नुपर्ने हुन्छ अब कसै कसैको के हुन्छ भने थाइरोइड ग्रन्थि नै निकालिसके हुन्छ कुनै समस्या भयो अब त्यो गलगाडा नै भनौँ न अब भएर त्यो गलगाडा भइसके पछाडि अपरेसन गरिसकेर निकालिसकेको अवस्थामा थाइरोइडोक्टोमी भनौँ त्यस्तोलाई जीवनभर हामीले थाइरोइड हर्मोन दिनैपर्छ त्यो चाहिँ किनकि हर्मोन त चाहियो हर्मोन अब जब थाइरोइडै निकालेर फालिसके पछाडि थाइरोइड ग्रन्थि निकालिसकेर फाले पछाडि त हामीले अब हर्मोन त बन्ने कुरा आएन त्यसले गर्दाखेरि हामीले चाहिँ रेगुलरली हर्मोन चाहिँ सप्लिमेन्ट गर्नु पऱ्यो उहाँहरूलाई अब अरू कुरा हेरेर हुन्छ जस्तै अब थाइरोइड क्यान्सरहरूको कुरा आउँछ उहाँहरूलाई के कसरी गर्ने भन्ने कुरा हो कुन दबाई दिने कसरी गराउने त्यो कुरा पनि आउँछ अब हाइपोथाइरोइड हाइपरथाइरोइड हामीले अब उहाँहरूले रेगुलरली फलोअप आउनुहुन्छ राम्ररी दबाई खानुहुन्छ एउटा समय समयमा आएर देखाइसके पछाडि एउटा लेभलमा आइसके पछाडि कति बिरामीलाई हामी जस्ट मेडिकेसन बन्द गरेर नै राखेर पनि रेगुलर फलोअपमा चाहिँ रेगुलर चेकअप गराउन सकिन्छ यदि त्यही अनुसार फेरि समस्या देखा परेमा अथवा कुनै रिपोर्ट्समा तलमाथि भएमा त्यही अनुसार फेरि रिस्ट दबाई सुरु गर्न सकिन्छ भने पछाडि चाहिँ जीवनभर दबाई खानुपर्छ भन्ने बुझाइ चाहिँ गलत रहेको छ अथवा आफूले हरेक कुरामा ध्यान दिन सकियो भने आहार विहार खानपानमा ध्यान दियो भने चाहिँ यसलाई औषधि छुटाएर फलोअप गरेर मात्रै के छ कस्तो छ भनेर बुझेर पनि बिस्तारै नियन्त्रण गर्न सकिन्छ नियन्त्रण यसलाई चाहिँ हामीले कन्ट्रोल चाहिँ गर्न सकिन्छ आफ्नो अब जीवन अब शैलीलाई चेन्ज गर्नु पर्यो खानपिनमा चेन्ज गर्नु पर्यो त्यो कुराहरू एकदमै जरुरी छ र बच्चाहरू पनि आउनुहुन्छ खासमा होइन हस्पिटलमा उपचारको लागि बच्चामा चाहिँ के कस्तो समस्या देखिन्छ अहिलेसम्म तपाईँसँग आउनुभएका बच्चाहरूमा चाहिँ कस्तो कस्तो समस्या लिएर आउनुभएको छ नि थाइरोइड सम्बन्धी अब बच्चाकै भनेर पेडियाट्रिसियन त म होइन तर पनि हाम्रो पेडियाट्रिसियनसँग कुरा गर्दाखेरि मैले केही बच्चाहरू देखेँ अनि के हो कसो हो भन्ने कुरा गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो हाइपोथाइरोइड भन्ने कुरा चाहिँ ज्यादा मात्रामा देखिएको रहेछ बच्चाहरूमा अनि त्यसले गर्दाखेरि चाहिँ एक दुईवटा बच्चाहरू चाहिँ एकदमै सुस्त मनस्थिति हिसाबले नै आउने
एकदमै अब त्यो कन्सन्ट्रेसन केही गर्न नसक्ने पढाइमा अलिकति कमजोरी भएको देखिएको एकदम वजन ज्यादा भएर आउने ती हिसाबले बच्चाहरू आएको चाहिँ मलाई ज्ञान भएको छ कतिपयको बच्चाहरू त के हुन्छ भने लगभग यस्तै 8-10 वर्षको उमेरमा उहाँहरूको ओयर चाहिँ उहाँहरूको उमेर भन्दा पनि ज्यादा भइरहेको हुन्छ भनेपछि त्यस्तो हुँदाखेरि पनि उहाँहरूलाई थाइरोइड छ कि भनेर एउटा शङ्का गरेर चेक गर्नुपर्ने रहेछ हजुर एकदमै जरुरी छ त्यो चाहिँ किनकि वजन आकस्मिक बढ्नु आफ्नो उमेर भन्दाखेरि पनि हाइट भन्दाखेरि पनि एकदमै ज्यादा हुनु त्यसले गर्दाखेरि चाहिँ अनि अलिक सुस्त अब भनौँ न केही कुरामा इन्ट्रेस्ट नदेखाउने ज्यादा सुत्न खोज्ने त्यो कन्सन्ट्रेसनै नहुने बिरा बच्चाहरूमा चाहिँ अलिकति ध्यान दिनै पर्ने हुन्छ यो थाइरोइडको बारेमा र जति पनि हामीलाई हेरिरहनु भएको छ होइन उहाँहरू सम्पूर्णलाई यो थाइरोइड सम्बन्धी अन्य केही जानकारीहरू छ भने बताइदिनुहोस् न थाइरोइडको लागि खास डराइराख्नुपर्ने जरुरी छैन तपाईँहरूले रेगुलरली अब कुनै पनि समस्या जस्तै कपाल झर्ने खानामा अपच हुने अथवा कब्जियत ज्यादा हुने अब वजन अकस्मात बढ्नु अकस्मात घट्नु मुटुको रफ्तार एकदम ज्यादा चालमा बढ्नु भनौँ कुनै कुरामा कन्सन्ट्रेसन नहुनु चिटचिटापन हुनु रिसाउने अथवा डिप्रेसनमै जाने कुराहरू भइरहेछ भने थाइरोइडको समस्या छ कि भन्ने हिसाबले एकपल्ट थाइरोइडको जाँच गर्न जरुरी छ गरेर हेर्दाखेरि यदि त्यही अनुसारको समस्या छ भने डक्टरसँग परामर्श गरेर जति सक्दो चाँडो दबाई लिनुभयो भने ती कुराहरूबाट आफू मुक्त हुन सकिने कुराहरू हो त्यसले गर्दाखेरि म चाहिँ भन्छु खास थाइरोइडलाई कन्ट्रोल गर्नको लागि ठुलो कुरा छैन तर खानपिना र मेडिकेसन एकदम जरुरी छ र फलोअप एकदम जरुरी हुन्छ हस् हुन्छ यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट विदा लिएर जाने समय भएको छ कार्यक्रम प्रस्तुता मरूपासँगै सम्पूर्ण युनिट विदा हुन्छौ हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला हवस् त नमस्ते